सबैलाई नमस्कार। सानो भिडियो लिएर आएको छु। यो अहिले रूपसीको झरना हो जुन तपाईँले देखिरहनु भएको छ। पहिला एकदमै ठुलो राम्रो र अगाडि बस्ने थियो अरे, अहिले यो बाढी पहिरोले गर्दाखेरि यो एकदमै सानो भएको छ। एकदमै सानो छ, त्यही पनि राम्रो छ। धौलागिरी यति राम्रो, यति सुन्दर हाम्रो देश नेपाल। ल हेर्नुहोस् त, हाम्रो देश नेपालमा यति राम्रो हिमाल, यति राम्रो अवस्थित रहेको छ। लाग्छ कि स्वर्ग त हाम्रो देश नेपालमै छ। हामी खोज्नको लागि कहाँ कहाँ हिँड्यौँ, डुल्यौँ, घुम्यौँ, तर लास्टमा आफ्नै देश नेपालमा यस्तो महसुस हुँदो रहेछ कि वाउ, यो हो नि त ठाउँ भनेको, त यो हो नि त नेपाल भनेको, यो हो नि त बल्ल भ्यू भनेको भन्ने खालको हामीलाई महसुस फिल हुन्छ। वाव, ओ माई गॉड, वाव। कस्तो लागिरहेछ त यहाँ हेर। धौलागिरी हो यो। तपाईँलाई यो धौलागिरीको हिमालय देख्दाखेरि कस्तो लागिरहेछ? मन एकदम आनन्द सिरिङ्ग भइरहेछ। एकदम स्वर्गमा जस्तो मलाई फिल भइरहेछ। चोरमारादेखि यहाँको यात्रा तपाईँको कस्तो भयो? एकदम फन भइरहेछ। वाउ, उदान भइरहेछ। बाटो कस्तो छ? उदाहरणमा यहाँ देख्नुहुन्छ तपाईँले सानो माल्टेड भएको यहाँबाट खिच्नु। बाटो एकदम डेन्जर छ है। यहाँबाट फोटो खिच्नु होला नि। कहाँबाट खिच्ने फोटो? यो हाम्रो गाडी हो। फोटो खिच्नु त नभए हो। यही अचार नि हैन। त्यो त नखन्नु न के गर्नु, त्यत्रो पहिरो गयो। यो भूकम्पले हल्लाएकै हो क्या, त्यही भएर। ल हेर्नुहोस् त, मुक्तिनाथ हामी जाँदा र त्यहाँ आउँदाखेरिको जुन यो बाटो हेर्दा लाग्छ एकदमै डेन्जर छ। बाटो एकदम अफ रोडै हो यो। र माथि मुक्तिनाथतिर त राम्रै छ, रोड छ, तर यो कतै कतै चाहिँ नि यो यस्तो खालको अफ रोड छ, एकदमै डेन्जर छ। यदि केही भइहाल्यो भने एकदमै गाह्रो छ, किनभने डाइरेक्ट तल हामी मृत्युको मुखमा पुग्नेछौँ। यति रिक्स लिएर हामी यहाँनिर जाँदैछौँ यो एउटा सुन्दर दृश्य अवलोकन गर्नको लागि, हेर्नको लागि। र अगाडिपट्टिको जुन तपाईँको धौलागिरी हिमाल देख्नुभएको र त्यो हेर्दै बाटोमा हिँड्दाखेरि चाहिँ नि लाग्छ जस्तोसुकै अवरोध, जस्तोसुकै बाधा, जस्तोसुकै डेन्जर बाटो भए पनि हामी त्यहाँ त्यो महसुस नै नहुँदो रहेछ। किनभने त्यो एउटा दृश्य त्यो सुन्दरताले लोभ्याएको जस्तो महसुस हुँदो रहेछ। त्यही भएर हेर्नुहोस् बाटो यस्तो छ।
यता सुन्नु त यहाँ के अरे दिदीको होटल हो अनि दिदीलाई त मैले चिनेछु होइन र त्यही त भए म त दिदी त दिदी त्यति हिमाल पहाड अनि तराई हाम्रो देश नेपाल ल हेर्नुहोस् त कति सुन्दर छ, कति रमाइलो छ, कति रमणीय छ। अनि मैले नि हिजो चाहिँ अनि त्यसै आउँछ हाम्रो देश नेपालमा विश्वभरका मान्छेहरू घुम्नको लागि। तपाईँहरू हामी सबैजना यदि घुम्न नै जानुहुन्छ भने यस्तै मनाङ मुस्ताङतिर जानुपर्ने रहेछ भने मलाई आफूलाई अनुभव भएको छ। यस्तो बाटो छ हेर्नुहोस् न, एकदम अफरोड छ, एकदम खतरा छ, एकदम डेन्जर छ। कहीँ कतै त अब यस्तो जम्पिङ हुन्छ कि टाउको नै माथि ठोकिन्छ है, त्यो गाह्रो। अनि त्यस्तो बाटो त्यही माथि हेर्नु, उताबाट फेरि अर्को गाडी आउँदैछ अनि त्यहाँ जब कि एउटा भन्दा दुईवटा गाडी त्यसबाट पास हुनलाई कति गाह्रो हुन्छ भने उताबाट गाडी, यताबाट अझै त्योभन्दा नि अर्को कुरा त अझै ठुलो ट्रक बसहरू पनि माथि पोखरा टु मुक्तिनाथ जाँदो रहेछ। त्यो सुन्दाखेरि त्यो बाटोबाट त्यो कसरी डेली अपडाउन गरे होला भन्ने मलाई महसुस भइरहेको छ। यति सानो गाडी हामी लिएर जाँदाखेरि त हामीलाई यस्तो अनुभव भएको छ भने बसमा ट्रकहरू कसरी पास भयो होला, कसरी गयो होला जस्तो खालको महसुस हुँदो रहेछ। निकै नै रमाइलो छ, रमणीय छ। ल हेर्नुहोस् है, रमाइलो लिनु होला। ल हेर्नुहोस्, देख्नुभएको छ उताबाट ठुलो गाडी आएको छ, बस आएको छ। ल हेर्नुहोस् त, मान्नुपर्छ नेपालको ड्राइभरलाई। अप डाउन डेली पोखरा टु मुक्तिनाथ। फोर व्हिल छुटाएको यो फुल लेटे गाउँ। अहिले हामी लेते गाउँमा आइपुग्यौँ र अघि देख्नुभयो होला तपाईँले अफ रोड भने अहिले लेते गाउँमा टोटल्ली चाहिँ नि यो रोड छ, एकदमै राम्रो रोड छ, एकदमै सलल्ल हामी यसमा जाने छौँ। र हेर्नुहोस् त घर, हिमालको पाखामा घरहरू हुँदाखेरि कस्तो महसुस एउटा लाग्छ कि भित्तामा राखेको एउटा पोस्टर जस्तो अनुभव हुँदो रहेछ। र स्विजरल्यान्डलाई कम्पेयर गर्दा पनि खासै फरक नपर्ला जस्तो मलाई लाग्छ, किनभने हिमाल पहाड र तल चाहिँ नि यति राम्रा राम्रा रोडहरू, घरहरू, यति राम्रो चाहिँ नि हरियो चाहिँ नि बोट बिरुवाहरू देख्दाखेरि मेरो देश नेपाल पनि यतिको रहेछ, यस्तो रहेछ भने मलाई आफूलाई चाहिँ नि फिल भइरहेको छ। र लाग्छ अब यो वर्ष नि यो चाहिँ नि रोड चाहिँ नि बन्ने क्रम भइरहेको छ, गरिरहेको छ। र चाहिँ नि बाढी पहिरोले वर्षनी ले गर्दाखेरि चाहिँ नि त्यहाँनिर भत्काउने र बगाइदिने भएको हुनाले गर्दा समस्या भएको छ। तरै पनि त्यहाँको चाहिँ नि गाउँमा चाहिँ सबैजनाले चाहिँ नि त्यो रोड चाहिँ नि मुक्तिनाथसम्म बनाउने एउटा जुन लक्ष्य छ त्यो सफल होस्। लाग्छ भविष्यमा चाहिँ नि यस्तै गरी सर चाहिँ नि हामी मुक्तिनाथसम्म चाहिँ यस्तै रोडमा चाहिँ जान पाइयोस्। आज तिनीहरूकै दिन छ नि त। तपाईँले देख्नुभएको छ त्यो अगाडिको बाटो जुन चाहिँ नि खोला मुक्तिनाथ हुन जानको लागि हामी त्यो बाटो चाहिँ नि खोलाको बाटो भएर पनि जानुपर्ने रहेछ। भन्दाखेरि भोलि बाढी पहिरो अथवा खोला बाढी भयो भने त हामी मुक्तिनाथ जाने कल्पना त अधुरै हुँदो रहेछ। त्यही भएर बाटो चाहिँ नि खोलामा भएको हुनाले गर्दाखेरि पुलहरू हाल्न पर्ने त हो, तर धेरै ठाउँमा त हाल्नुभएको छ पुलहरू, देख्न सकिन्छ।
तैपनि अब त्यहाँनिर त्यो यावत भौगोलिक बनावट अब त्यो यावत कारणले गर्दाखेरि चाहिँ नि बाटो चाहिँ नि गाह्रो नै छ है। ल हेर्नुहोस् त यो हाम्रो पछाडिबाट खिचेको सिन हो र हिउँ लाग्छ कि एकदमै नजिक मेरो आँखा अगाडि नै छ जस्तो मलाई फिल हुँदो रहेछ हामीहरूलाई। मार्फा बजार मार्फा मार्फा बजार। अहिले हामी यहाँ मार्फा बजार आइपुग्यौँ र अहिले थोरै लामो यात्रालाई बिसाउने क्रममा हामी मार्फा बजारमा एकछिन विश्राम गरेर यो गाउँ एकचोटि डुलौँ न घुमौँ भनेर चाहिँ हामी डुल्यौँ र निकै नै रमाइलो, निकै नै राम्रो र निकै नै सुन्दरता लुकेको रहेछ यो गाउँमा। र यहाँनिर कसरी स्याउको रक्सीहरू बनाउँछ र कसरी स्याउको चाहिँ नि तपाईँलाई चाहिँ नि सुकुटीहरू र कसरी स्याउको चाहिँ नि तपाईँलाई जुसहरू बनाउँछ भन्ने कुरा यो यहाँनिर गएपछि बल्ल थाहा हुँदो रहेछ। र हामी सपरिवार यहाँनिर आएका छौँ र यहाँ हाम्रो भाउजू मिराज हुनुहुन्छ र हामी यो बजारमा यदि तपाईँ जानुभयो भने मुक्तिनाथ यो बजार चाहिँ नि एकचोटि घुम्नु होला, यो बजारमा पस्नु होला, किन त्यो मुक्तिनाथ जाने बाटोमा पर्छ र निकै नै राम्रो छ। र त्यो जुन देख्नुभएको छ त्यो एउटा गुम्बा हो र यो चाहिँ नि एउटा स्याउ निकै नै राम्रोसँग फलेको छ। र यहाँ मैले बिटिट पनि देखेको थिएँ तर ग्राउन्डमा। जे होस् हाम्रो दाई हुनुहुन्छ उहाँ सूर्य दाई, मेरो जेठो दाजु हुनुहुन्छ र सबैजना भाउजूहरू, दिदीहरू, दुईजना दिदीहरू, मिराज, सुषमा दिदी, लक्ष्मी भाउजू सबैजना हामी यहाँ घुमिरहेका छ। र यतातिर सुषमा दिदी हुनुहुन्छ भने उहाँ यो डाँडाहरू हेर्दा लाग्छ एकदमै रमाइलो एकदम महसुस हुँदो रहेछ। एकदम गाउँलाई हेर्नुहोस् त त्यो तलपट्टि गाउँ देख्नुभएको छ, एकदम डेन्जर छ त्यहाँ। अलिक केही हिमपातहरू के आयो भने त्यो गाउँ डेन्जर छ। र यहाँनिर मेरो दिदी सविता दिदी, शान्ति दिदी हुनुहुन्छ, मास्क लगाएर बस्नुभएको छ। यता सुषमा दिदी हुनुहुन्छ भने यता मेरी प्यारी अर्धाङ्गी श्रीमती हुनुहुन्छ, ओम माने पेमे गर्दै हुनुहुन्छ भने यो गाउँ एकदमै गुम्बाहरूकोमा लुकेको गाउँहरू रहेछ, एकदमै रमणीय गाउँहरू रहेछ। र यहाँनिर धेरै कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले जानुभयो भने बस्नु घुम्नु होला। म यहाँ कता हिँडेको म पुऱ्याइदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ जुन त्यो ढुङ्गाले बनेको घरहरू छ डाँडा मुनि, यति लाग्छ कि त्यो घरहरू, त्यो माटोहरू एकदम धेरै वर्ष पुरानो जमानाको चाहिँ नि हो जस्तो खालको महसुस हो रहेछ त्यहाँनिर त्यो ढुङ्गाहरू, माटोहरू। ल मार्फाको गुम्बा मास्क खोलो न। जानी माफी तपाईँले देख्नुभएको छ यो गुम्बाभित्र देखाएको एउटा त्यहाँको चाडपर्व रहेछ र हामी ठ्याक्कै यही टाइममा हामी त्यहाँ पुग्यौँ र हामी एउटा लक्की पनि मान्नुपर्छ। र त्यहाँनिर यो वर्षमा एकचोटि यस्तो खालको चाड हुँदैन रहेछ त्यहाँ।
त्यो गुम्बाभित्र विभिन्न यस्तो खालका नाचहरू अनि उहाँ गइसकेपछि अर्को आउने एकदमै त्यहाँनिर लगभग दिनभरि नै यो कार्यक्रम हुँदो रहेछ। त्यहाँ विदेशी पर्यटकहरू सबैजना त्यो कार्यक्रम हेर्नको लागि वरिपरि माथि तल सबैलाई व्यवस्था गर्नुभएको रहेछ। एकदमै त्यो टाइममा त्यो समयमा हामी पुग्यौँ र देख्यौँ र हामीलाई आफूलाई चाहिँ भाग्यमानी जस्तो महसुस भएको छ। वाउ, ल हेर्नुहोस् त यति राम्रो छ हाम्रो देश नेपाल। माथि त्यति पहाड हिमाल छ, तल हेर्नु त ढुङ्गाको घरहरू छ, त्यो पनि कुन जमानाको ढुङ्गा कुन जमानाको माटोको घरहरू छ त्यहाँनिर। वाउ, द्याट्स अमेजिङ भ्यू के। मार्फाको गुम्बा हिमाल। एकदमै ठुलो हावा, चिसो हावा, दिनदिनै यसरी हावाहरू लाग्दो रहेछ त्यो माथि। एकदमै गाह्रो हुँदो रहेछ यो हावा आउँदाखेरि। एकदमै त्यहाँनिर चाहिँ यो हावाको वेग एकदमै ठुलो नै छ, तपाईँले देख्नुभएको छ साउन्डहरू। हावाले मान्छे नै उडाउला जस्तो फिल भएको छ। एकदमै हावाको वेग चढेको छ र टोपी लाउनै पर्छ किन एकदमै जाडो छ। मिराज बाबुको डेन्जर पोज छ, एकदमै खतरा छ। यस्तो नगर्ने होला, हावा छ किन त ढुङ्गा छ, त्यहाँ केही भइहाल्यो भने तपाईँ त्यहाँ खस्नुहुन्छ, त्यही भएर एकदमै डेन्जर छ। ओम माने पेमे, ओम माने पेमे, बुद्धम शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। ओम माने पेमे, ओम माने पेमे। ल हेर्नुहोस् यहाँ, यो पनि एकदमै अचम्म लाग्यो मलाई। किन भन्दा जुन अगाडिको दृश्य थियो एकदमै रमणीय रमाइलो, एकदम हरियो हिमालहरू थियो भने जब तपाईँ अलिकति माथि जानुहुन्छ मुक्तिनाथको लगभग नजिक जानुहुन्छ भने तपाईँलाई यस्तो खालको पहाड देख्नुहुन्छ, यस्तो खालको एउटा बाटो पहाड जहाँनिर हरियो भन्ने कुरा नै देख्न सक्नुहुन्न। एकदमै मरुभूमि हो कि कता कता म दुवै कतारतिर पनि मलाई भएको महसुस भएको छ। भन्दाखेरि मलाई धेरै कुराको अनुभव भयो कि अब यहाँनिर यो यस्तो दुवै कतार जस्तो यस्तो चाहिँ मरुभूमि जस्तो पहाडहरू, हरियै नभएको पहाडहरू पनि हुँदो रहेछ हाम्रो देश नेपालमा भनेर एउटा त्यस्तो खालको एउटा एक्सपिरियन्स पनि मैले लिएको छु। एकदमै यो भ्यू यो हेर्दा एकदमै अमेजिङै छ, एकदमै राम्रो छ। र बाटो देख्नुभएको छ, बाटो एकदम राम्रो छ। यहाँबाट चाहिँ नि माथि मुक्तिनाथसम्म चाहिँ नि यो बाटो पिच नै छ। भन्दाखेरि बाटो चाहिँ नि त्यो एकदमै तपाईँलाई चाहिँ नि राम्रै पिचमा सम्म गरेको छ त्यहाँनिर।
र यस्तो मरुभूमि जस्तो पहाड अनि त्यसपछि हिमाल त्यसपछि घरहरू म कहाँ छु म नेपालमा भएर पनि म अन्त कतै कुनै विदेश दुबई कतातिर भएको जस्तो मलाई भएको छ। ल हेर्नुहोस् त पहाड तपाईँले देख्न सक्नुहुन्छ त्यो सबै पहाड हो तर त्यहाँनिर कहीँ कतै पनि हरियो तपाईँले देख्न पाउनुहुन्न। गर्दाखेरि एकै ठाउँमा बसेर धेरै नै खालको चाहिँ नि एउटा अनुभव भयो मलाई। र बाटो हेर्नुहोस् एकदमै पिच छ सललल छ बाई रोडको बाटो जस्तो छ र तपाईँले दायाँ बायाँ अगाडि पछाडि कहीँ कतै पनि हरियो देख्नुहुन्न। मुक्तिनाथ यता हेर त ओ माई गॉड यस्तो जाडामा चिसोमा पानी त बरफ बस्छ कसरी धर्मको आउन 108 धारामा नुहाउनु। तर पनि मेरो दाइ दिदी र भाउजू चाहिँ नि नुहाउनु भएको छ मलाई चाहिँ गर्व लाग्यो। म त सक्दिनँ है हजुर म त सक्दिनँ। म त उतापट्टि भिडियो खिच्दै बसिरहेको छु। र एउटा मान्यता छ यो तपाईँलाई मुक्तिनाथमा तपाईँले देख्नुभएको छ ठ्याक्कै यो मन्दिर अगाडि त्यहाँबाट जुन 108 धाराबाट नुहाएर आइसकेपछि तपाईँ यहाँनिर डुबल्को मार्नु पर्नेछ। यो चाहिँ एउटा पापको एउटा चाहिँ नि ताल रहेछ र यहाँनिर तपाईँ डुबल्को मार्नु भयो भने तपाईँको पाप पखालिने भएर त्यो पैसा तपाईँले डुबेर टिपेर अनि फेरि तपाईँ चाहिँ नि धर्म कमाउनको लागि फेरि त्यो पैसालाई अर्को चाहिँ नि तालमा भनौँ न त्यहाँनिर फेरि फ्यालेर अनि फेरि डुबेर अनि त्यसपछि फेरि तपाईँको त्यो अहिलेको पाप चाहिँ नि त्यहाँ फेरि धर्ममा पखाल्नु हुँदो रहेछ। र अनि फेरि त्यो पैसा फेरि डुबेर निकाल्यो भने र पैसा चाहिँ त्यो तपाईँले घरमा लगेर राख्नुभयो भने घरको एउटा सुरक्षा राम्रो र चाहिँ एउटा लक्की हुन्छ भन्ने मान्यता छ जुन तपाईँको चाहिँ मुक्तिनाथको यो एउटा चाहिँ विशेष र एउटा चलिआएको नियम मान्यता छ। निकै नै यो चाहिँ मलाई अचम्म पनि लाग्यो र चाहिँ एउटा रमाइलो पनि लाग्यो। र डुब्दै हुनुहुन्छ भाउजू दाइ एकदमै दाइलाई त एकदमै गाह्रो भयो मैले जुन देखेँ त्यहाँनिर दिदी भाउजूहरू त झ्यापझुप गरेर गइसक्नु भयो भने दाइ अब सायद कमजोर भएर पनि होला मेरो दाइलाई चाहिँ एकदमै त्यहाँनिर त्यो पानीले थुरथुरै काम्नु भयो एकदमै गाह्रो भयो। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा पनि काम्नु भयो र दाइलाई निकै नै तपाईँलाई आगो अनि त्यो खुट्टामा हामीले उ गरेर निकै नै ततायौँ दाइलाई। र अब यो फोटो सुरु भयो। थ्याङ्क यू भेरी मच हाम्रो भिडियो हेर्नु भएकोमा सानो र तपाईँहरूलाई लाग्छ इन्जोय गर्नुभयो रमाइलो गर्नुभयो र तपाईँहरू पनि अबको दिनहरूमा मुक्तिनाथ घुम्न जानुहुन्छ भने म आशा गर्दछु। धन्यवाद थ्याङ्क यू भेरी मच।